सन्चै हुनुहुन्छ सबैजना? पक्कै पनि आदिम दर्शकहरू तपाईँले हेर्दै हुनुहुन्छ आदिम चौतारी डट कम, अनि म चाहिँ तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सिन्धु जनवार। विशेष गरेर आज हामी चाहिँ यो त्रिभुवन नगरपालिका वडा नम्बर 8 रातमा त्यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ लालीगुराज सरप उद्योग रहेको छ, जहाँ चाहिँ महिला उद्यमीहरू मात्रै हुनुहुन्छ। अत्यन्तै सफल भन्नुपर्छ यो महिला उद्यम। विशेष गरेर हामीले विशेष धन्यवाद दिन चाहन्छौँ डाक्टर कल्याणपुरका युवा स्वरोजगार तथा साना व्यवसाय स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष हुनुहुन्छ। उहाँको विशेष पहलमा र उदयशील सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको स्वरोजगार कर्जा प्राप्तबाट अहिले सञ्चालन भइरहेको छ र यो चाहिँ हामी साँझ परिसकेको छ। यसको चाहिँ अनुगमनको लागि र के हुँदैछ भन्ने कुराहरू चाहिँ हामी चाहिँ उदयशील सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको प्रतिनिधित्व गर्दै आज म अनुगमनमा आइपुगेका छु। ल, यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने एकदमै सफल र अहिले त्रिभुवन नगरपालिकाका विभिन्न वडामा घर घरमा उहाँहरूको चाहिँ यो सुविधाहरू पुगिरहेको छ, यो चाहिँ सडक पुगिरहेको छ भन्ने जानकारी भएको हुनाले हामी यो साँझमा म भ्याइ नभए पनि यो समय दिएर आइपुगेका छौँ, यहाँहरूलाई त्यो जानकारी गराउन चाहन्छु। र अब म यहाँ केही कुराकानी गर्न चाहन्छु। सबैजना आरामै हुनुहुन्छ, कसैलाई हुनुहुन्छ है? अध्यक्ष को हुनुहुन्छ? ए हजुरको नाम? हजुर चाहिँ हजुर चाहिँ हजुर म तपाईँसँगै कुराकानी गर्न गएँ है। त जस्तै यो महिला उद्यम तपाईँहरूले सञ्चालन गरिराख्नु भएको छ, कति वर्ष भयो जुन यो सरब उद्योग सञ्चालन गर्नुभएको छ? हामी यो सञ्चालन गरेको 72 साल पुग्यो, हामी 6 वर्ष चाहिँ भयो हामी सञ्चालन। कतिको सेटिस्फाइड खुसी हुनुहुन्छ यो व्यवसाय सञ्चालन गर्नुभएको छ, जहाँ चाहिँ महिला दिदी बहिनीहरू हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ? कतिको चाहिँ आम्दानी स्रोत अथवा विभिन्न सङ्घ संस्थाहरूले सहयोग अथवा स्थानीय निकायले अथवा सरकारले सहयोग गरेको खुसी? हामी चाहिँ धेरै नै खुसी छ भनौँ न। अब जस्तै पहिला काम नपाएर हामी घर बस्थ्यौँ, खाना पकाउने, बच्चाहरू स्कुल पठाउने, त्यसमै आनन्द थियौँ। अझै भ्याइ नभएर पनि घरमा काम भ्याएर पनि यहाँनिर घरमा हामी काम गर्न जान्छौँ। हामी 7 साथीहरू छौँ सामूहिक उद्योग हामी चलाएको छौँ। हजुरले भन्नुभएको सही कुरा छ। जस्तरी तपाईँहरू घरमा चुला चौकामा बस्ने महिला दिदीबहिनीहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, घरबाट एक कदम बाहिर निस्किएर केही गरौँ के सोचौँ भन्नुहुन्छ भने तपाईँहरूबाट एउटा प्रेरणाको स्रोत बन्न सक्छ यहाँको भनाइन्छ। र सबै दिदीबहिनीलाई त्यही भन्न चाहनुहुन्छ, मैले अलिकति भने युवा स्वरोजगार कोषबाट प्राप्त तपाईँहरूले ऋषि सामुदायिकको तपाईँ सरकारी संस्थाबाट केही रकम प्राप्त पनि गर्नुभएको छ, के छ आकाङ्क्षा? अझै थप युवा स्वरोजगार कोषले गरिदियो हुने हुन्थ्यो भने उहाँको चाहना छ कि छैन? जस्तै हामी योभन्दा अगाडि पनि हामी सुरुवात चाहिँ हामी थोरैबाट गरेको, अहिले चाहिँ त्यो 8 सुरु गरेको हामीले व्यवसाय गर्नलाई। अब हिसाबबाट अब सबै हिसाबबाट पनि लगभग हामी 8-10 लाखभन्दा पनि बढी हुन्छ होइन। अनि जुन अब पोहोर साल 1 वर्ष भयो युवा सुरक्षाबाट पनि भएको तर पनि हामी सामान गर्छौँ, बनाइरहेको छौँ, बिक्री गरिरहेको छौँ। अझै पनि हामीलाई यो 300 ग्रामको दाई बनाउन र प्लास्टिक छपाउनु दाईलाई अझै अब 5-6 लाख पैसा आउँथ्यो परेको हुनाले धेरै धेरै रकम चाहिँ हामी जुटाउन नसक्ने हुनाले हामी यहाँ चाहिँ हामी एकदमै सुकुम्बासीहरू हुनुहुन्छ, सुकुम्बा दिदीबहिनी छौँ हामी सबै साथीहरू, अनि रकम चाहिँ जम्मा गर्न नसकेको हुनाले युवा स्वरोजगारबाट चाहिँ 2 लाख रुपियाँ दिनुभयो। त्यो पैसाको हामीले सामान ल्यायौँ, त्यो सामानले अब उत्पादन गरेर बिक्री गरिरहेको छौँ, अनि टिस्टा पनि त्यसलाई तिरिरहेको छौँ र अझै हामीलाई चाहिँ आवश्यक परेको अब काम गर्दैन जति काम गऱ्यो उति अब मेसिन औजार भन्यो सामान भन्यो अब सबै कुरो गर्दैबाट जाने रहेछ। अनि हामी 7 मात्रै भए नभएर अझै हामी चाहिँ काम गर्दै लाँदाखेरि जुन काम गरेको दिन चाहिँ हामीले उत्पादन गरेको दिन चाहिँ अब महिला दिदीबहिनी गाउँको 2-4 दिदीबहिनीलाई पनि हामीले रोजगार दिएका छौँ। जस्तै तपाईँहरूले अझै पनि स्रोतहरू खोजिराख्नु भएको छ लगानीको लागि,
उदयशील सामुदायिक बचत तथा अधीन सहकारी संस्था लिमिटेडको समन्वय तथा सहकारी युवा स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष कल्याण रोका, डाक्टर कल्याण रोकाले यहाँहरूलाई जुन सहज भूमिका निर्वाह गरिदिनु भयो र केही सहुलियत गर्दा यहाँले प्राप्त गर्नुभयो, आज त्यहीद्वारा हामीले सञ्चालन गरिरहेका छौँ भनेर यहाँ जानकारी गराउनु भएको छ। अत्यन्तै खुसी हुनुहुन्छ। उहाँले यो भिडियो हेरिराख्नु भएको हो भने थप तपाईँहरूले यसको लगानी अथवा स्रोत खोज्दै हुनुहुन्छ, एउटा महिला दिदीबहिनीहरूले सञ्चालन गरिरहेको यो लालीगुरास सरप उद्योग त्रिभुवनगरपालिका वडा नम्बर 8 रहेको, के भन्न चाहनुहुन्छ? तपाईँ आफ्नो उद्योगको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, सचिव हाम्रो उमा दनुवारजी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ डाक्टर कल्याण रोका जो चाहिँ कार्यकारी उपाध्यक्ष जसले चाहिँ आज तपाईँले त्यही एउटा सुलित कर्जा उपलब्ध र यो उपलब्धि हासिल गर्नुभयो, अझ थप के सहयोगको माग गर्नुहुन्छ? सर्वप्रथम त उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि जुन यो 2 वर्ष अगाडि लगन भयो, लगनपछि हामी व्यवसायमा एकदमै गाह्रो थियो, हामी दिनमा 2 रुपियाँ थियो, एकदमै गाह्रो भएर थियो हामी व्यवसाय गर्न। उहाँले त्यो सस्तो ब्याजमा दिनु उपलब्ध गराइदिनुभयो र सामान ल्याएर हामी सरफ उद्भावन गर्नु र बिक्री गरिरहेको छौँ, अहिले किस्ता पनि तिरिरहेको छौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अब आउने उसमा फेरि अझै अलिक बढी हामीलाई त्यो दिनको आवश्यकता परेछ, स्वास्थ्य बिहा गर्न अझै पाए हुन्थ्यो, राम्रो राम्रोसँग गर्थ्यौँ। हामी यहाँ सहभागी साथी सदस्यहरू सातजना छौँ, सातजना मात्रै होइन कि हामी जुन हामीले बनाएको दिन चाहिँ सरफ उत्पादन गरेको हामी 3-4 जना महिला दिदीबहिनी साथीहरूलाई पनि हामी काम दिने गर उहाँहरूलाई रोजगार दिने गरेका छौँ र अझै राम्रो अझै धेरै हामी अब 2 लाखसम्म 5 लाख अथवा 10 लाख हामीलाई 10 लाखसम्म हामी उपलब्ध गराइदिनु भयो भने हामी त्यस्तो सबै अब कच्चा वस्तुहरू ल्याएर अनि गाउँको महिला दिदीबहिनीहरूलाई पनि जस्तो हामी काम रोजगार दिन्छौँ भने हजुर मैले भने यो जो तपाईँहरूको जुन सामान उत्पादन भइरहेको छ यो सामान त्रिभुवनगरपालिकाभित्रका सबै वडाहरूमा जान्छ कि त्यो भन्दा बाहिर पनि जान्छ? जस तपाईँले त्रिभुवनगरपालिकाहरू परिचालित गरिराख्नु भएको छ अहिले ढिलो भएको कारण चाहिँ 20 लकडाउन भइदियो हजुर, त्यसभन्दा अगाडि हाम्रो यो प्याकेजिङको यस्तो राम्रो ओर्डिनेन्स थिएन कि, अझै जब आज त्याग गरेर पनि भोलि खुलिएर गइहाल्ने राम्रो हुँदैन थियो त्यस कारणले गर्दाखेरि सरफ चाहिँ मन पराउनुहुन्थ्यो अनि पसलमा लग्यो, पसल त्याग गरेर लगाएर राखेको छ भनेदेखि यस्तो खप्याएर राखेको छ भने खप्याएर राखेको छ भनेदेखि पुरै हुन्छ नि, यो जस्तो त्याग गऱ्यौँ त्याग गरेर खप्याएर राखेको छ भने यताको दाग यता लाग्ने गरेर सबै मैले फोहोर हुन्छ, त्यस कारणले हामीलाई लिन मान्नु हुन्छ। अहिले यो जुन पहिलाको सरफको फुल चाहिँ यो हो, यसमा सरफ चाहिँ राम्रो छ, जसले एकचोटि युज गरिरहनुहुन्छ उहाँले मगाउनु पनि हुन्छ, अहिले घरको बजारमा गाई बजारमा पनि त्यति धेरै सुपर मार्केट के अरे मार्केटहरू छ, उहाँको सरफ मन नपराएर हाम्रो सरफ चाहिँ चलाउनुहुन्छ, गाइड बजारको दिदीबहिनीहरूले पनि घर घरमा 5-5 केजी मगाउनुहुन्छ, महिना महिनामा हामी लगिदिने गरेछौँ। तर पसलमा राख्न चाहिँ यो प्याकिङ गर्न लागि प्लास्टिक राम्रो नभएको कारणले चाहिँ अनि ढिला भएको हो, जस आफ्नो त्रिभुवनगरपालिका भरिमा पुरै पुगाउन चाहिँ हामी सकेको छैन, आउँछौँ जे सो अझै तपाईँहरूले अब लगानीको स्रोतहरू यति जुटाउन सक्नुभयो भने त्यो अभियानमा पनि हुनुहुन्छ यहाँ त्रिभुवनगरपालिका हुँदै जिल्लाभरि नै यो चाहिँ वितरण गर्ने भन्ने यहाँको सोच र लक्ष्य चाहिँ छ, आफ्नो जिल्लाभरि पुर्याउन सक्छौँ हामी भनेर यदि स्रोत खोल्यो भने होइन लगानी गरिदियो। अहिलेसम्म तपाईँहरूलाई नेपाल सरकारले स्थानीय सरकारहरूले कसैले अनुदान दिएको छ कि छैन अहिलेसम्म प्राप्त गर्नु भएको छ? अनुदान मतलब हामी प्रविधिमाथि सहयोग भएको छ हजुर, घरेलु साना उद्योगबाट चाहिँ जस अब यो सिलिङ मेसिन भन्छ यसलाई प्याकिङ गर्ने अनि यो जोक्ने डिजल काँटा यिनीहरू चाहिँ 60% पैसा हामीले जम्मा गर्ने 40% छुटमा चाहिँ उहाँहरूले हस्तान्तरण गर्नुभएको अनि साथै हाम्रो मिक्सर मेसिन छ 1 लाखको त्यसमा चाहिँ 80,000 चाहिँ उहाँहरूले घरमा अधिकार हालिदिनु भएको 20,000 चाहिँ हाम्रो लगानी हो, प्रविधिहरू चाहिँ अनुदान गर्नुभएको छ जस 20% 60% छुटमा चाहिँ हामीलाई र साथै यसपालि पोहोर गएको साल चाहिँ यहाँ एउटा चाहिँ यो सिला मेसिन हो त्यो माथिको त्यसपछि यो चाहिँ हामी यसरी हातले दाबेर प्याकिङ गर्छौँ अनि त्यो यसमा जस्तै यसमा 10 पाकेट प्याक गर्दाखेरि त्यसमा 50 पाकेट प्याक गर्न सकिन्छ, एकदमै छिटो हुने त्यसमा चाहिँ त्यस धेरै उत्पादन गर्दाखेरि चाहिँ हामी त्यसमा प्याक गर्छौँ मेसिन चाहिँ त्यो चाहिँ नगरपालिकादेखि पोहोर साल
हामीले 20% पैसा जम्मा गऱ्यौँ, 80% छुटमा चाहिँ हामीले अनुदान दिनुभएको। यसपालि पनि त्यस्तो केही माग गर्नुभएको छ भाषण स्थानीय तह वडा कार्यालयहरूमा? अहिले यसपालि हालेछ, नभए सहयोग प्राप्त गरिराख्नु भएको छ। हजुर, अझै स्रोत लगानीका स्रोतहरू अझै जित्यो भने अझै प्रगति गर्दै जानुहोस्। अहिले भने तपाईँहरूसँग बिदा हुन चाहन्छौँ, पछि फेरि पनि हामी आउनेछौँ। तपाईँहरूको संस्थाको प्रगति होस्, यहाँहरूलाई शुभकामना हस्। धन्यवाद। Thank you.